Sadhguru, so it's a new team to the A division. Those have always been saying, you know, every team is there in the A division to at least put up a performance and probably playing, trying to win. So we're not underrating them. We're taking them as every other team and we're treating them accordingly. Would you give Monang Masin the one of the best team? Because of the Ramon team wins up. तपाईँको अस्तिको खर म्याचमा नि मनाङले गोल राम्रै हालेको छ अब मन पनि मोटिभेट धेरै आएको छ त्यही अनुसारले अब हाम्रो साथीहरू पनि तपाईँको राम्रै अब प्रब्लम्स जस्तो दिइसक्यो अब तपाईँको ट्रेनिङमा नि हामीले धेरै कुराहरू सुधारेका छौँ तपाईँको पोजिसन वाइजहरू अब मनाङ सिरियसमा खेल्ने हो मनाङ त अब तपाईँ हाम्रो त फर्स्ट टाइम हामी खेल्दैछौँ हाम्रो लागि त सबै टिमै यसपालि त सबै टिमै स्ट्रङै हुन्छ किनभने हामी त फर्स्ट टाइम हो त्यही अनुसारले अब भोलि पनि मनाङसँग नि बेस्ट रिजल्ट ल्याउँ भनेर हामी सबैले कोसिस गर्दैछौँ प्लेयरहरूले कोसिस गर्दैछ लास्ट टाइम हामीले सटरडे खेल्यौँ भने सन्डे 8 दिनको ग्याप पाएको छौँ त्यसको लागि चाहिँ अब बिबिसीसँग हामीले तयारी सम्पूर्ण गरेको छौँ अब बिबिसीको अहिलेसम्मको म्याच हेर्दाखेरि उनीहरूले पनि सबै म्याच अब उनीहरू रिलिगेसन जोनमा भए पनि उनीहरूले सबैसँग टप फाइट गरेको छ किन आर्मी अब मनाङसँग पनि उनीहरूले टप फाइट गर्छ त्यही कारणले गर्दाखेरि पनि अब बिबिसीले अस्ति लास्ट म्याच पुलिससँग खेल्दा पनि अब के अरे एक एकको बराबरी खेलेको थियो त्यो कारणले गर्दाखेरि पनि अब बिबिसी राम्रो छ तै पनि अब हामीले एउटा राम्रो कम्पिटेटिभ म्याचमा चाहिँ अब विन नै लागि खेल्ने हो होइन तै पनि अब एउटा राम्रो म्याच चाहिँ हुन्छ राम्रै तिन पोइन्ट चाहिँ टप 3 को लागि चाहिँ 3 जितभन्दा अर्को विकल्पै छैन अब फ्रेन्च क्लब पनि त्यही अनुसारले चाहिँ अब अहिले रेलिगेसनको स्ट्रगल गरेर चाहिँ उनीहरू पनि उनीहरूलाई पनि 3 पोइन्टको चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ सहज रूपमा चाहिँ त्यहाँ छैन हामीले चाहिँ अब 3 पोइन्ट एनी हो चाहिँ कसरी चाहिँ 3 पोइन्ट चाहिँ एनी हो त्यो अनुसारले चाहिँ हामीले चाहिँ टिमको चाहिँ अब ट्रेनिङमा पनि डिसिसनहरू गरिरहेछौँ त्यो 3 पोइन्टको विनको लागि चाहिँ अब अहिलेसम्म हाम्रो म्याचहरू 5 लस भइसक्यो है त्यसलाई हाम्रो 9 म्याच आर्मी टिम राम्रै छ हाम्रै जस आर्मी टिम राम्रो टिमले जसरी जित्नु पर्ने भइरहेको छ हामीलाई त्यो दबाउ छ हामी नजित्यो भने हामीलाई पछि रिलिजनमा पर्ने धेरै चान्सेस हुन्छ कि अहिले त्यो भोलिको म्याच भोलिको म्याच चाहिँ हामीले जुन हामीले अस्ति पछिल्लोसँग खेल्यो जस्तै त्यही स्पिडले यो शनिबारको म्याच हामी खेल्छौँ राम्रो टिम हो राम्रो टिममा पनि हामीले मजबुत राम्रै त्यो म्याच चाहिँ एकदम इम्पोर्टेन्ट छ जित्नुको लागि एकदम इम्पोर्टेन्ट छ हामी जित्नेको लागि खेल्छ 3 पोइन्टको लागि खेल्ने हो अब हाम्रो लास्ट म्याचको अब हामीले पहिला नै प्रेसमा हामीले बोलिसकेको छौँ होइन हाम्रो चाहिँ अब जुन तरिकाले हामीले चाहिँ अगाडिको म्याचमा राम्रो खेल्दै थियो लास्ट म्याच चाहिँ हाम्रो टोटल्ली हामी सकेन खेलाडीहरू चाहिँ अलिकति खेल्न नसकिदिएको छौँ होइन अहिले चाहिँ हामीले त्यो चिजले इम्प्रुभ गर्न आउने म्याचहरूमा चाहिँ हामीले राम्रो गर्छौँ ट्रेनिङ त राम्रै चलिरहेको छ अलिकति अब यो चिसोले गर्दा धेरै प्लेयरहरू अलिकति बिरामी पनि छन् त्यसले गर्दा अलिकति दुविधाहरू उत्पन्न भइरहेको छ तयारी राम्रो किसिमले गरेको छु अब अस्तिको प्रिभियस म्याचमा चाहिँ अलिकति हाम्रो थोरै बलको स्पिडमा कमी कमजोरी रहेको छ प्लस हाम्रो स्कोरिङ पनि त्यतिला हामीले क्रिएट गर्न सकेनौँ त्यसलाई नै मध्यनजर गरी हामीले त्यो गेममै हामीले फोकस गरेको छ एट्याक डिफेन्समा चाहिँ जुन बल पोजिसनिङ राखेर चाहिँ हामी एट्याक गर्नेमा चाहिँ हामी फोकस गरेको छौँ दबाब त छैन किनभने अब हामी चाहिँ रेलिगेसन जोनमा त छोडेको छौँ तर पोइन्ट हेर्नुहुन्छ भने 2-4 पोइन्टमा त तलमाथि छ त्यही भएर हामी सबभन्दा पहिला सेफ ल्यान्डिङमा हामी सेफ ल्यान्डिङमा हाम्रो टार्गेट छ त्यो किसिमले चाहिँ हामीले चाहिँ सबभन्दा पहिला भोलि चाहिँ इम्पोर्टेन्ट भएको 3 पोइन्ट चाहिँ हामी लिनेमा चाहिँ लिने पक्षमा छौँ अब तयारी राम्रो भइरहेछ होइन अब प्लेयरहरूले पनि राम्रो खेलिरहेछ अहिले बोलिङ लिइरहेछ मेन कुरा अरू भन्दा पनि 2टा म्याचमा हामीले 4 बल गऱ्यौँ मेन राम्रो अहिले हाम्रो त्यही हो मेन राम्रो भइरहेछ बल निक्लिरहेछ त्यही अनुसार ट्रेनिङ सेसनहरू पनि राम्रो भइरहेछ अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई म्याच चाहिँ मलाई राम्रो टिम हो अब अहिलेसम्म एउटा म्याच पनि हारेको छैन होइन सब यङ प्लेयरहरू छ टिमवर्क राम्रो छ तिनीहरूको होइन अब हाम्रो पनि राम्रो भएर आइरहेछ होइन
राम्रै हुन्छ जस्तो लाग्छ मलाई गेम. अब आउने म्याच चाहिँ स्याटरडे होइन, दुइटै टिम अब राम्रो टफै छ होइन, अब उनीहरू हारेको छैन, अब हामी पनि अहिले राम्रै पोजिसनमा छौँ होइन, अब हामी चाहिँ उनीहरूलाई हराएर टप फर्ममा आउने चान्स हामीलाई धेरै राम्रो हुन्छ होइन, त्यो हामी ग्र्याप गरेर टप फर्ममा हामी आउने कोसिस गर्छौँ. जितको लागि हो, अब जिते रेलिगेसनबाट बच्छौँ, अब हारे चाहिँ रेलिगेसनको डाखेदारै भन्छ. पुलिसको म्याच चाहिँ डुअर डाइको म्याच हो, त्यो म्याच चाहिँ जित्यो भने हामी रेलिगेसनबाट बच्नु सक्छ धेरै छ.